एकदम नचप्किने खालको गम रहेछ यो त। हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज म तपाईँहरूलाई एउटा दुईटा कारण बताउन चाहन्छु किन हाम्रो गम चप्किरहेको छैन भनेर। र लगतै मैले आज तपाईँहरूलाई एकदमै बिगिनर फ्रेन्डली भर्खर सिक्दै गर्नुभएकोहरूको लागि चाहिँ क्लिप बनाउन सिकाउन जाँदैछु। लगाउने बालमा सबैजनालाई स्वागत छ। फर्स्ट अफ अल त हामीले 7-7 इन्चीको 3टा रिबन काटेका छौँ अनि यो चाहिँ मैले सिकाइसकेपछि 7 इन्चीको रिबन काट्ने भनेर चाहिँ त्यो कारणले यसलाई मैले एक्सप्लेन गर्नु परेन। र हजुर चाहिँ फर्स्ट टाइम आउनु भएको छ भने सब्सक्राइब गर्न नबिर्सनु होला र कमेन्ट गर्न नबिर्सनु होला। टिकटकबाट आउनुभएको भने फ्रम टिकटक भनेर 7 इन्चीको रिबनलाई 3टा रिबनलाई यसरी गर्नेछौँ। यहाँनिर सक्नुहुन्छ धेरै सजिलो छ। यो चाहिँ मैले सिकाइ पनि सकेको छु। र 3टालाई चाहिँ हामीले बिचमा माथिको राख्ने यसको माथि र तल दुईटा बराबर बनाउने बो बनाउने। यो चाहिँ एकदम सजिलो छ। पहिले तपाईँले 3टा ठाउँमा हालिसक्नु पर्ने हुन्छ। सिलाइसक्नु पर्ने हुन्छ र फ्लेक्सिबल पनि हुन्छ नि त। अनि गम किन चप्केन भन्ने कुरा चाहिँ म अहिले तपाईँलाई गम चप्काउने बेलामा चाहिँ भनिहाल्छु। केही चिन्ता नगर्नु र भिडियो चाहिँ अन्तिमसम्म हेर्नु। बो बनाउन निकै नै सजिलो छ। धेरैचोटि बो बनाएको समस्या हामीले देखिरहेको छु। धेरैचोटि धागो बढार्ने समस्या मैले देखिरहेको छु। तपाईँले धेरैचोटि धागो बढार्नु पर्ने आवश्यकता छैन अनि लक पनि ढिलाउनु पर्ने आवश्यकता छैन। यही 2 चोटि मात्रै बढाएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो बो बनेर रेडी भइसक्यो। अब 12 इन्ची लम्बाइ भएको 6 इन्ची चौडाइ भएको हाम्रो नेटको कपडा रेडी छ। यो तपाईँले सेम क्लिप बनाउन चाहन्छ। यही लम्बाइ चाहिँ तपाईँको 12 इन्ची ठ्याक्कै हाफ 6 इन्चीको तपाईँको बो छ। यसलाई चाहिँ तपाईँले मजाले फोल्ड गर्न सक्नुहुन्छ। छेउछेउमा चाहिँ खुल्ला भएको छ भने बिचमा चाहिँ हाम्रो फोल्ड गरेको छ। अनि यसलाई चाहिँ तपाईँले मजाले यसरी नै हातले बो बनाउन सक्नुहुन्छ है। जतिजनाले पनि रिबनलाई बो बनाउन सिक्नुहुन्छ एकदम सजिलो हुन्छ। यो चाहिँ मैले यति सिम्पल डिजाइन किन सिकाइरहेको छु भन्दाखेरि हाम्रो बिगिनरले भर्खर सिक्नुहुन्छ, भर्खर स्टार्ट गरिरहनु भएको छ। त्यही भएर मैले चाहिँ हजुरलाई सिकाएको हो। यसरी चाहिँ बो बनाएर तपाईँले सिम्पल बो राख्न पनि सक्नुहुन्छ। सबैजनाले चाहिँ सब्सक्राइब गर्नु होला।
टिकटकबाट आउनुभएको छ भने थ्याङ्क यू सो मच। सबैजनाको माया चाहिँ मलाई युट्युबमा पनि दिनु होला र कस्तो खालको भिडियोहरू हजुरलाई चाहिन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु, किनभने हजुरहरूले जस्तो भन्नुहुन्छ त्यस्तै डिजाइनहरू सिम्पल चाहिँ मैले सिकाइ नै राख्छु। र आजको डिजाइन कस्तो लाग्यो तपाईँहरू सबैजनाले चाहिँ त्यो कुरा भन्नु होला र कसैलाई यो अर्डर गर्नु मन छ भने अर्डर पनि गर्न सक्नुहुन्छ साथीहरू, किनभने यो चाहिँ मैले सेल गर्न चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ।